नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 25 गते शुक्रबार, असार कृष्ण पक्षको औंसी तिथि, सन् 2021 जुलाई 9 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। खोप ल्याउन थप कम्पनीलाई अनुमति दिने तयारी। प्रयोगशालाले संक्रमितको विवरण नराख्दा होम आइसोलेसनमा बसेकालाई व्यवस्थापन गर्न समस्या। एमालेमा एकताको प्रयास, जहाँको त्यही सर्वोच्चको फैसला नआउँदै सहमति जुटाउने प्रयास भने कायमै। खाली समयको सदुपयोग र राम्रो आमदानी पनि हुने भएकाले शेयर कारोबारमा गृहिणीको आकर्षण। महिला लगानीकर्ताको संख्या 3 लाख नाग्यो। कोरोना रोकथाम तथा उपचारका लागि 23,000 करोड़को प्याकेज ल्याउने भारतको घोषणा। अक्सिजन र औषधि आपूर्तिसँगै अस्पतालमा बेड संख्या बढाइने। र इंग्ल्याण्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा पाकिस्तान 9 विकेटले पराजित। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचौँ, अरूलाई नै बचाउँ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नु हुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। रिलायन्स लाइफ इन्स्योरेन्सको पुनर्जागरण अभियान यस कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहक वर्गको जीवन सुरक्षाको महत्वलाई मध्यनजर गरी कम्पनीबाट हालसम्म जारी भएको बीमा लेखको नवीकरण बीमा शुल्क भुक्तानी नगरी व्यतीत भएका बीमा लेखमा असार महिनाभित्र नवीकरण गरेमा विलम्ब शुल्कमा 100% छुट हुने हुँदा आफ्नो व्यतीत बीमा लेख पुनर्जागरण गरी सुनौलो मौकाको फाइदा उठाउनुहोस्। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौं। काया कैरनमा अब खबरको सिलसिला। अनुमति लिएका निजी क्षेत्रका सीमित व्यक्ति र कम्पनीले कोभिड-19 विरुद्धको खोप ल्याउन नसकेपछि सरकारले अरू व्यक्ति र कम्पनीलाई पनि अनुमति दिने भएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले खोप कम्पनीसँग सम्बन्ध भएका व्यक्तिले खोप ल्याउन चाहे अनुमति दिन सकिने नीतिगत निर्णय भइसकेको जानकारी दिनुभएको हो। लाइसेन्स लिएकाले खोप ल्याउन नसके अर्को तयार हुने बाटो खोलिदिएका हौं, उहाँले भन्नुभएको छ। भारत र चीनबाट 42,48,000 मात्रा खोप ल्याइसकिएको छ, तर ती निजी क्षेत्रबाट ल्याइएका होइनन्। सरकारले चीनबाट थप 30 लाख मात्रा खोप खरिद गर्दैछ, जसमध्ये 10 लाख आज नेपाल ल्याइँदैछ। साउन पहिलो हप्तासम्म 30 लाख खोप ल्याइसक्ने सरकारको योजना छ। यस्तै अमेरिकाको जोन्सन एन्ड जोन्सनबाट उत्पादित 15,34,850 मात्रा खोप ल्याउने प्रक्रिया समेत शुरू भएको छ। कोभ्याक्स सुविधामा त्यो खोप ल्याउन लागि मन्त्रालयले जनाएको छ। सरकारले अमेरिकामा बनेको मोडर्ना खोप ल्याउन समेत पहल शुरू गरेको छ। विश्व स्वास्थ्य संगठनको अनुमति पाएको खोप आयात गर्न दिने निर्णय
मन्त्री परिषदले गरिसकेको छ, औषधि व्यवस्था विभागका महानिर्देशक भट्टराईले भन्नुभएको छ। यसैबीच कोरोना परीक्षण गर्दै आएका प्रयोगशालाहरूले संक्रमितको विस्तृत विवरण नराख्दा समस्या भएको छ। घरमै आइसोलेसनमा बसेकालाई आइसोलेसनको अवधि पूरा नहुँदासम्म फलोअप गर्ने योजना बनाएको स्वास्थ्य मन्त्रालयले संक्रमितको विस्तृत विवरण नहुँदा समस्या परेको बताएको हो। देशभरका 58 सरकारी र 38 निजी प्रयोगशालाबाट कोरोना परीक्षण हुने गरेको छ। तीमध्ये केही प्रयोगशालाहरूले संक्रमितको विस्तृत विवरण नसोधी परीक्षण गराउने गरेका छन्, जसकारण संक्रमण पुष्टि भई होम आइसोलेसनमा बसेकालाई सम्पर्क गर्न तथा व्यवस्थापन गर्न समस्या भएको स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अहिले देशभर 26,400 सक्रिय संक्रमित आइसोलेसनमा छन्। सबै पीसीआर प्रयोगशालालाई कोरोना पोजिटिभ भएका व्यक्तिको सम्पर्क नम्बर उपलब्ध गराइदिन इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले आग्रह गरेको छ। महाशाखाले कोरोना पत्ता लगाउन स्वाब परीक्षण गर्ने सबै प्रयोगशालालाई संक्रमण पुष्टि भएका व्यक्तिलाई ईडीसीडीको कल सेन्टरबाट कल गरिने भएकाले सम्पर्क नम्बर उपलब्ध गराइदिन आग्रह गरेको हो। नेकपा एमालेको आन्तरिक विवाद मिलाउन गठित कार्यदल र यसका सदस्यहरूले लगातार छलफल गरिरहे पनि सहमति जुट्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच अस्ति साँझ भएको वार्ता निष्कर्षमा पुग्न नसकेपछि कार्यदल तहमा 2 चरणको छलफल चले पनि प्रगति भएको छैन। सहमतिका लागि वार्तामा बसेका कार्यदलकै सदस्यहरूले आफूहरू 10 दिन अगाडिकै अवस्थामा रहेको बताएका छन्। अध्यक्ष ओली र नेता नेपाल पक्षका नेताहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको फैसला नआउँदै सहमति जुटाउन कोशिश भने गरिरहेका छन्। ओली र नेपाल तयार भएपछि बिउत्याएको कार्यदलको बैठक सोमबार यता लगातार बसिरहेको छ। आज पनि बैठक बस्ने तयारी छ। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गर्ने फैसलापछि उत्पन्न हुने जस्तोसुकै परिस्थितिमा पनि आफ्नो सरकारको निरन्तरताका लागि नेता नेपालबाट ठोस प्रतिबद्धता खोज्नु भएको छ। नेपाल पक्षले भने शक्ति बाँडफाँडको प्रस्ताव अगाडि सारेको छ। नेपाल पक्षका नेताहरूले शीर्ष तहमा भद्र सहमति भएपछि मात्र अरू विषयमा टुङ्ग्याउन सहज हुने ठानेको छ। लगातारको वर्षाले नारायणी नदीमा पानीको बहाव बढ़ेको छ। चितवनको गोविन्द बस्ती, रिउखोला र कल्याणपुरमा ठूलो पानी परिरहेकाले सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज पनि नारायणी, बुढी गण्डकी, त्रिशुली, मर्स्याङदी, काली गण्डकी, सप्तकोशी, सुनकोशी, भोटेकोशी, तामाकोशी, दुधकोशी, अरूण, तमोर लगायतका नदीहरूमा पानीको बहाव बढ़न सक्ने महाशाखाले जनाएको छ। नदी तटीय क्षेत्रहरू तथा डुबान भइरहने क्षेत्रमा आज दिनभर विशेष सावधानी अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज पनि प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शेयरको दोस्रो बजारमा महिला लगानीकर्ताको संख्या 3,01,534 पुगेको छ। नेपाल स्टक एक्सचेन्जमा गएको मंगलबारसम्म शेयर किनबेच गरेका महिला लगानीकर्ताको संख्या हो यो। अघिल्लो वर्षको तुलनामा यस वर्ष शेयरको दोस्रो बजारमा 2,35,000 महिला लगानीकर्ता थपिएका छन्। अघिल्लो आर्थिक वर्षको असारमा दोस्रो बजारमा महिला लगानीकर्ताको संख्या 65,841 थियो। अहिले यो दोस्रो बजारमा कुल लगानीकर्ता मध्ये महिला झण्डै 38% छन्। प्राथमिक निष्कासन अर्थात आईपीओमा लगानी गर्नेको संख्या पनि जोड्दा शेयर बजारमा महिला लगानीकर्ताको संख्या अझै बढ्छ। आईपीओमा लगानी गरेपछि त्यो शेयर बिक्री गर्न दोस्रो बजारमा जानुपर्छ। यसकारण दोस्रो बजारमा सूचीकृत लगानीकर्तालाई सक्रिय लगानीकर्ता भनिन्छ। साँझ बिहान घरको कामकाजमा व्यस्त गृहिणी दिउँसो शेयर कारोबारमा सक्रिय हुन थालेपछि महिला लगानीकर्ताको संख्या बढेको हो। घरको कामकाज पनि भ्याइने र दिउँसो खाली समय उपयोग हुने भएकाले महिलाका लागि शेयर बजार आय आर्जन उपयुक्त विकल्प बनेको जानकारहरू बताउँछन्। शेयर बजारमा हरेक दिन 4 घण्टा कारोबार हुन्छ। बिहान 11 बजे बजार खुल्छ, 3 बजे बन्द हुन्छ। खाली समय सदुपयोग हुने र कारोबार गर्न जानेमा राम्रो आमदानी पनि हुने भएकाले शेयर कारोबारमा गृहिणीको आकर्षण बढेको खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी,
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 6 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा पैसा हैन डिजिटल पैसा। थोरै बचत धेरै कायदा बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले खोप ल्याउन थप कम्पनीलाई अनुमति दिइने एमालेको एकताको प्रयास जहाँको त्यही खाली समयको सदुपयोग र राम्रो आमदानी पनि हुने भएकाले शेयर कारोबारमा गृहिणीको आकर्षण लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो आधी हुरी छेकियो। कोरोनाको यो 64औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमण रोक्न लगाउने मास्क कस्तो अवस्थामा लगाउने र कसरी लगाउने भन्ने जानकारी दिन तयार पारिएका छन्। आजका क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतम। मुख र नाक छोप्न थालेपछि यसले कोरोना धुलो र धुवाँबाट त बचाएको छ, तर लगातार मास्क लगाउँदा तान्न र फ्याँक्न सास नपुग्ने र श्वास प्रश्वास सम्बन्धी समस्या बढ़ेका पनि छन्। यी समस्या कम गर्ने उपाय के होलान्? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। यो भाइरस सर्छ कसरी त्यो कुरा बुझ्यौं भने सायद मलाई लाग्छ छर्लङ्ग हुन्छ। र कतिपय अनुसन्धानले के भनेको छ भन्दाखेरि यो भाइरस यति सानो हुन्छ कि 0.1 माइक्रोनको हुन्छ। त्यो भनेको मिलिमिटरलाई चाहिँ नि 1000 गुणाले भाग गर्ने हो। त असाध्यै सूक्ष्म अति सानो माइक्रोन हो। अर्को कुरा पनि बुझ्न पर्ने कुरो के छ त भन्दाखेरि हामीले 2 मिटरको दूरीमा बस्यौं भने एक अर्कासँग सर्ने सम्भावना एकदमै कम हुन्छ। अर्को कुरा चाहिँ हामी कुन ठाउँमा छौं र कुन क्षेत्रमा गइरहेका छौं यो कुराहरू बुझ्न अति जरुरी छ। मास्क लगाउनुको अर्थ के हो त भन्दाखेरि कुनै चाहिँ नि कीटाणु अथवा भाइरस हाम्रो शरीरमा नछिरोस्। मास्क लगाउँदा कसैलाई सास फाल्न र कसैलाई सास तान्न कठिन हुन्छ। खास गरी दम र मुटु रोग भएका मानिस यस्ता समस्याबाट पीड़ित छन्। कोरोना क्याप्सुलको दोस्रो डोजमा सुनौ दम र मुटुका बिरामीले मास्क लगाउँदा र खोल्दा विचार गर्नुपर्ने कुरा। सास लिनुभन्दा सास फाल्न गाह्रो हुन्छ दमका बिरामीलाई। अब मुटुको बिरामी छ भने उसलाई सास लिन गाह्रो हुन्छ। त्यस्ता व्यक्तिहरू सकेसम्म
सर्ने सम्भावना भएका ठाउँहरूमा अथवा कुनै व्यक्तिसँग सम्पर्कमा नआउँ अथवा नजाउँ, सकेसम्म घरै बसौँ र एक्लै बस्दाखेरि मास्क लगाउन पर्ने कुनै जरुरी छैन खुला हावामा बस्दाखेरि। तर कुनै व्यक्तिसँग नजिकबाट बोल्न पर्यो, नजिक जान पर्यो भने त्यो चाहिँ सर्ने सम्भावना हुन्छ र मैले त्यस्ता व्यक्तिहरूलाई त्यो ठाउँमा नजान चाहिँ नि सल्लाह दिन्छु। त्यसैले गर्दाखेरि त हो नि यो लकडाउनको अर्थ नै त्यही हो, मान्छे भिडभाडमा नजाउन् होइन। जस्तै मोट मन्दिरहरू मान्छे अहिले जान प्रतिबन्ध लगाइएको छ, पसलहरू भिडभाडहरू सबैमा नजाने र जानै पर्यो त्यस्तो भयो भने मास्क लगाउने र मास्क त्यो क्षेत्रबाट गइसकेपछि आफूलाई गाह्रो भयो भने एकान्त ठाउँमा गएर मास्क खोलिदिने र सास फेर्ने। धेरै मानिसले बिहानी यात्रा गर्दा र शारीरिक व्यायाम गर्दा मास्क लगाएको देखिन्छ। उकालो हिँड्दा, धपेडीका बेला र लामो समय मास्क लगाउँदा नाक र मुख वरपरको छाला रातो हुने, सुन्निने र डन्डीफोर र बिमिराले दुःख पाउने मानिसको संख्या पनि बढेको छ। सुरक्षित तरिकाले मास्क लगाउने विधि र समय के होला त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। मास्क लगाउने बित्तिकै कुनै मान्छेले चाहिँ शारीरिक कसरत गर्छ भने उसलाई चाहिँ नि अक्सिजनको मात्रा बढी चाहिन्छ र ऊ श्वास प्रश्वास बढी फेर्न चाहन्छ। एक्सर्साइज गर्दाखेरि सकेसम्म टाढा दूरी र मास्क नलगाइकन गर्ने। त्यसैले गर्दाखेरि त जिम, स्विमिङ पुल सबै बन्द गरिएका कारण किनभने त्यहाँ भिडभाड हुन्छ। एक्लै र सुरक्षित तरिकाले गर्ने त्यो बेला चाहिँ मास्क नलगाउँदा राम्रो हुन्छ। मास्क यति टाइट लगाउँदाखेरि विभिन्न अंगहरू जस्तै गिजा, दाँत, नाक, छाला त्यसमा चाहिँ नि रक्त सञ्चार गर्ने नलीहरू, नसाहरू चेप्पिएका हुन्छन्। त्यो चेप्पिनलाई असर परेको हुन्छ। त्यही भएर मास्क लगाउँदाखेरि विचार गरेर लगाउने, पुरै कसेर टाइट गरेर नलगाउने। कसेर बाँधिएपछि पसिना निस्कन पाउन र त्यसबाट जम्मा भएर विभिन्न खटिरा घाउहरू डन्डीफोर जस्तो आउँछन्। त्यही भएर मास्क कस्न चाहिँ हुँदैन। एकातिर कोरोनाबाट बच्न नाक र मुख टपक्क छोपिने गरी मास्क लगाउँ भन्ने, अर्कोतिर मास्क टाइट गरेर लगाउँदा छालामा अनेक समस्या देखिने। त्यसो हो भने आफ्नो नाक र मुखको साइज अनुसारको मास्क कसरी छान्ने त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज। अब स्वास्थ्य कर्मी जसलाई चाहिँ नि संक्रमित व्यक्तिहरूसँगै संलग्न भएर काम गर्न परेको छ त्यो ठाउँमा चाहिँ नि बाध्यतात्मक एकदमै कसेर लगाउन पर्ने हुन्छ, N95 लगाउनु पर्ने हुन्छ। तर अहिले अन्यत्र अरू ठाउँमा चाहिँ नि त्यस्तो चाहिँ नि N95 लगाउनु पर्ने छैन, जसले चाहिँ एकदम कसाउने। त्यसमा चाहिँ नि अरू मास्क लगाए नि हुन्छ। पाको मान्छेको लागि बनेका साइजहरू एउटै हुन्छ मास्कको, त्यो कसाइमा भर पर्छ, कतिको कसिन्छ त्यो चाहिँ नि आफूले ख्याल गर्नु पर्यो। नाक र मुख छोप्ने मास्कको सहज र व्यावहारिक प्रयोग गर्ने विधिको जानकारी दिने डोजहरूका लागि एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 9847 79890 98010 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लामो समयसम्म घरका कोठामा बसेर ल्यापटप वा मोबाइलबाट पठन पाठन गर्दा बालबालिकामा मानसिक, सामाजिक, शारीरिक समस्या बढ़ेको छ। आफ्नो शिक्षक र साथीहरूसँग अन्तर्क्रिया गर्दै अध्ययन गर्ने बालबालिका भर्चुअल अध्ययन गर्न बाध्य हुँदा उनीहरूको समग्र विकास प्रक्रियामा प्रभाव परेको छ। क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटाका अनुसार स्क्रिनमा साथीहरूलाई देख्न पाउनु तर उनीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न नपाउनुले बालबालिकामा तनाव बढ़ाएको छ। देवकोटा भन्नुहुन्छ एन्जाइटी भएका बालबालिका पनि साथीहरूसँग खेलेर निको हुन्थे। अहिले अनलाइन कक्षाले बालबालिकामा एन्जाइटी बढ़ाउने काम गरेको छ। डाक्टर देवकोटाले गरेको अध्ययन सार्वजनिक भएको छैन तर यो अध्ययन अनुसार अनलाइन कक्षाको प्रभावले 16% बालबालिकामा तनावजन्य समस्या देखिएको छ। उहाँले 6 देखि 18 वर्षका 260 जना बालबालिकामा अध्ययन गर्दा यस्तो समस्या देखिएको जानकारी दिनुभएको छ तर उनीहरूमा तनावको हिस्ट्री थियो वा थिएन भन्ने विषयलाई अध्ययनमा समेटिएको छैन। कक्षा कोठामा आफ्ना साथीहरूसँग खेल्दै जिस्कँदै अध्ययन गर्ने बालबालिका लाइभ भिडियोमा हलचल नगरी अध्ययन गर्न बाध्य छन्। पढ़ाइमा हुने अन्तर्क्रिया, कक्षाका बीचमा हुने ब्रेकमा साथीहरूसँगको गतिविधि विद्यार्थीले सबैभन्दा मिस गर्छन्। त्यो नपाउँदा उनीहरूमा बढ़ेको तनाव लिएर कान्ति अस्पताल जाने अभिभावक अहिले बढ़ेका छन्। डाक्टर देवकोटाका अनुसार अनलाइन कक्षाले बालबालिकासँग खोसेको सबैभन्दा ठूलो कुरा सामाजिकीकरणको समय हो। समूहमा बस्दा बालबालिकालाई अरूप्रति बढ़ी संवेदनशील र आत्मीय हुन सिकाउँछ। कम्प्युटर, रेडियो, टेलिभिजन अगाडि एक्लै बसेर पढ्नु पर्दा 1 वर्षको अवधिमा उनीहरूमा चिड़चिड़ापन बढ़ने, झर्किने, पढ़ाइप्रति एकाग्र हुन नसक्ने जस्ता समस्या देखिएको छ। यस्तै बाल मनोचिकित्सकका अनुसार बालबालिकामा ग्याजेटको लत पनि बढ़दै गएको छ। लामो समयसम्म स्क्रिनमा हेरिरहँदा केटाकेटीमा आँखाको समस्या पनि बढ़ेको छ। बालिकामा उदासीनता बढ़ेको छ। शारीरिक अभ्यास घटेको छ। बढ़दैछ मानसिक समस्या। आजको नयाँ पत्रिका दैनिकले छापेको छ। बाढ़ी पहिरोका कारण हिजो एकै दिन 8 जनाले ज्यान गुमाएका छन्। एक बेपत्ता र 11 जना घाइते भएका छन्। गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिल बहादुर तामाङका अनुसार दार्चुलाको 9 गाडमा 3, तनहुको रिसिङ र पाल्पामा 2-2, दाङको घोराईमा 1 गरी 8 जनाको ज्यान गएको हो। दार्चुलाको 9 गाडमा पहिरोले 3 जनाको ज्यान गएको छ। ती घर क्षतिग्रस्त बनाएको छ। दाङको घोराईमा अविरल वर्षाले गोडसँगै घरको पर्खाल भत्किएर मनिषा चौधरीकी 3 महिने छोरीको ज्यान गएको छ। तनहुको रिसिङमा पहिरो जाँदा 1 जनाको ज्यान गएको छ भने 1 जनालाई बाढ़ीले बगाउँदा ज्यान गएको छ। तनहुमा 5 घर पूर्ण रूपमा क्षतिग्रस्त हुनुका साथै 3 घरमा आंशिक क्षति पुगेको छ। पाल्पाको 3 मा 2 जनाको ज्यान गएको छ भने पहिरोले 5 घर क्षतिग्रस्त भएको छ। मनसुन सक्रिय भएसँगै पछिल्ला 25 दिनमा नेपालमा 53 जनाको ज्यान गइसकेको छ। 35 जना बेपत्ता भएका छन्। जेठ 28 मा मनसुन भित्रिए पनि त्यसको चौथो दिन अर्थात 31 जेठबाट बाढ़ी पहिरोका घटना शुरू भएका थिए। बाढ़ी पहिरोले 29 जिल्लामा बढ़ी क्षति पुर्याएको छ। सर्वोच्च अदालतले ललिता निवासको जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया कार्यान्वयन नगर्न आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले ललिता निवासको जग्गा सम्बन्धी मुद्दा विशेष अदालतमा विचाराधीन रहेको भन्दै सरकारीकरण गर्ने प्रक्रिया अघि नबढ़ाउन आदेश दिएको हो। आदेशमा विशेष अदालतमा जफत समेतको दावी भई मुद्दा चलेको यो जग्गा अन्य कोही कसै व्यक्तिका नाममा दर्ता नामसारी दाखिल खारेज भइजाने अवस्था पनि नभएको र यो मुद्दाबाट यो जग्गा जफत हुने भए पुनः नेपाल सरकारका नाममा हुने नै देखिएको उल्लेख गर्दै निवेदनको अन्तिम टुंगो नलागेसम्म भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँको सूचना कार्यान्वयन नगर्न आदेश दिइएको छ। मेरो पनि भन्नु छ। इजरायलले दिएको स्वास्थ्य सामग्री नेपाल आइपुगेको खबरमा लक्ष्मी पौडेल पन्थी लेख्नुहुन्छ, स्वास्थ्य क्षेत्रमा वैदेशिक सहायता त आइरहेकै छ। यसरी आएका स्वास्थ्य सामग्री पहुँचको आधारमा नभई आवश्यकताको आधारमा प्रयोग गरिनुपर्छ।
बर्खाको समयमा पहिरोका कारण नारायणघाट मुङलिन सड़क खण्ड बेला बेला बन्द हुने गरेको खबरमा सील खरेल व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, नारायणघाट मुङलिन सड़क खण्डको नाम फेरेर पहिरे रोड राख्दा हुने भयो। अब यही विषयमा सीता राणाभाट पाण्डे उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, यसपालि यो सड़कमा यात्रा गर्नेहरूले धेरै नै शास्ति भोग्नु पर्ने जस्तो देखिएको छ। अझै मनसुनको समय धेरै नै बाँकी छ। यात्रा गर्दा सतर्कता अपनाऊ। बाढ़ी र पहिरोको पूर्व सूचना दिने प्रणालीबारे छवि पुन लेख्नुहुन्छ, पूर्व सूचना प्रणालीले राम्रोसँग काम गरेको छ, तर जहाँ धेरै क्षति भएको छ त्यहाँ विपदपछिको राहत र उद्धार भने प्रभावकारी रूपमा हुन सकेको छैन। अनि कोरोनाको जोखिम कम नभएको भन्दै विजय लामिछाने लेख्नुहुन्छ, कोरोनाको जोखिम सक्यो भनेर लापरवाही नगरौं, संक्रमण बढ्न नदिनका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भारतले कोरोना भाइरसको रोकथाम तथा संक्रमितको उपचारका लागि भन्दै 23,000 करोड़ भारतीय रुपियाँको प्याकेज घोषणा गरेको छ। नवनियुक्त केन्द्रीय स्वास्थ्य मन्त्री मनमुख मण्डियाले यो प्याकेज मार्फत जिल्ला स्तरमा अक्सिजन, औषधि आपूर्ति र अस्पतालमा बेडको संख्या बढाइने बताउनु भएको छ। यस्तै भारतमा कोरोनाको तेस्रो लहरको जोखिम बढेको र यसले बालबालिकाको स्वास्थ्यमा असर पार्न सक्ने भएकाले यो प्याकेजले विशेष गरी बालबालिकालाई समेट्ने पनि उहाँले बताउनु भएको छ। भारतका सबै जिल्लामा बालबालिकाका लागि अस्पतालमा विशेष वार्ड बनाउने र उनीहरूका लागि 20,000 आईसीयू बेडको पनि व्यवस्था गरिनेछ। त्यस्तै हरेक जिल्लामा 10,000 लिटर अक्सिजनको मौजात राख्ने व्यवस्था पनि गरिने भारत सरकारले जनाएको छ। यसअघि पनि भारतले कोरोना रोकथाम तथा उपचारका लागि 15,000 करोड़ रुपियाँको प्याकेज लिएको थियो। यसैबीच कोरोना संक्रमण केही कम हुन थालेपछि भारतका विभिन्न राज्यले विद्यालय खुलाउने तयारी गरेका छन्। अब खेल खबर। द 100 क्रिकेट प्रतियोगिता खेल्न नेपाली बलर सन्दीप लामिछाने बेलायत गएका छन्। गैराती बेलायत प्रस्थान गरेका सन्दीप त्यहाँ 10 दिन क्वारेन्टिनमा बस्नेछन्। उनको 2 पटक कोरोनाको पीसीआर परीक्षण हुनेछ। परीक्षणमा नेगेटिभ रिपोर्ट आएपछि सन्दीप टीममा सामेल हुनेछन्। द 100 प्रतियोगितामा सन्दीप ओभल इन्भिसिएबलबाट खेल्नेछन्। प्रतियोगिता आउँदो 22 तारिकदेखि हुनेछ। यसअघि भिजा ढिला आएका कारण सन्दीपले भाइटालिटी 2020 ब्लास्ट क्रिकेट भने गुमाएका थिए। खेलकी अर्को प्रसंगमा पहिलो एक दिवसीय क्रिकेटमा इंग्ल्याण्डले पाकिस्तानलाई 9 विकेटले पराजित गरेको छ। पाकिस्तानले दिएको 142 रनको लक्ष्य इंग्ल्याण्डले 21 ओभर 5 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 35 ओभर 2 बलमा अल आउट हुँदै 141 रन बनाएको थियो। जितसँगै इंग्ल्याण्डले 3 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाएको छ। दुई टोली बीचको दोस्रो खेल भोलि हुनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। अभिनेत्री जेनी कुँवर मृत फेला पर्नु भएको छ। काठमाडौँ थापा गाउँको अपार्टमेन्टमा हिजो बेलुकी उहाँ मृत अवस्थामा फेला परेको काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहले बताउनुभयो। झुन्डिएको अवस्थामा शव फेला परेको हो। घटनास्थलको अवस्थाले उहाँको आत्महत्या भएको देखिन्छ भनेर उहाँले भन्नुभएको छ। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगी कामदार पठाउने प्रक्रिया थालेको छ। पहिलो चरणमा इजरायलले 1000 सम्म नेपाली कामदार लैजानेछ। मन्त्री परिषदले डीआईजी सहकुल थापालाई एआईजीमा बढुवा गरेको छ। यस्तै सहसचिव कृष्ण रिपुस्करलाई सचिवमा बढुवा गर्ने निर्णय भएको छ। सुजिता भण्डारी मृत्यु प्रकरणबारे चितवन प्रहरीले पहिलो पटक पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोज तलास गरिरहेको थियो। उनी असार 11 गते घरबाट हराएकी थिइन्। त्यसको 9 दिनपछि आइतबार बेलुका उनको शव नजिकैको जंगलमा भेटिएको थियो। शव भेटे लगत्तै आक्रोशित स्थानीय बासिन्दाले प्रदर्शन शुरू गरेका थिए। र कोरोना महामारीका कारण देशको अर्थतन्त्र नराम्रोसँग थलिएको बेला, वैदेशिक व्यापारमा समेत समस्या भइरहेका बेला कृषिजन्य उत्पादनको निर्यातमा भने उत्साहजनक प्रगति देखिएको छ। काया कैरनमा अब आयो पालो उखानको। ढुङ्गालाई कुन घाम कुन पानी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। खोप ल्याउन थप कम्पनीलाई अनुमति दिने तयारी। प्रयोगशालाले संक्रमितको विवरण नराख्दा होम आइसोलेसनमा बसेकालाई व्यवस्थापन गर्न समस्या। एमालेमा एकताको प्रयास, जहाँको त्यही सर्वोच्चको फैसला नआउँदै सहमति जुटाउने प्रयास पनि कायमै। खाली समयको सदुपयोग र राम्रो आमदानी पनि हुने भएकाले शेयर कारोबारमा गृहिणीको आकर्षण। महिला लगानीकर्ताको संख्या
3 लाख नाग्यो। कोरोना रोकथाम तथा उपचारका लागि 23,000 करोडको प्याकेज ल्याउने भारतको घोषणा। अक्सिजन र औषधि आपूर्तिसँगै अस्पतालमा बेड संख्या बढाइने। र इंग्ल्याण्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा पाकिस्तान 9 विकेटले पराजित। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री रोजगार कार्यक्रम नाम मात्रकै भयो र कतै कतै चाहिँ कार्यकर्ता पोस्ने काम भयो भन्ने गुनासोसँग यो कार्टुन सम्बन्धित छ। यहाँ दौरा सुरुवाल कोट टोपी लगाएका सरकारी मान्छे बोराभरि पैसा बोकेर एक ठाउँमा पुगेका छन् अनि वरपर काम गर्ने मान्छे पनि त्यही जम्मा भएका छन्। बोराभरिको पैसा बाटैभरि छरेर ती सरकारी मान्छे भन्दैछ, ल छिटो छिटो यो घाँस ओहल त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।